सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको 1 हप्ताभित्रै बजेट पनि सार्वजनिक गरेको छ। सरकारले आगामी आर्थिक वर्षको लागि झण्डै 18 खर्बको बजेट ल्याएको छ। यति ठूलो रकमको बजेटमा विकास, निर्माण, स्वास्थ्य र सामाजिक सुरक्षाका धेरै विषयलाई उल्लेख गरेको पाइन्छ। तर भगवान बुद्ध जन्मेको देश नेपालमा बुद्ध शिक्षाको विस्तार र बौद्ध सम्पदाको संरक्षणमा भने सरकारले वास्ता गरेको पाइएन। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको लागि 17 खर्ब 93 अर्बको बजेट प्रस्तुत गर्नुभएको छ। संसदको संयुक्त बैठकमा अर्थमन्त्री शर्माले जेठ 16 गते यो बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा प्रस्तुत गरेको छु। बजेटमा वृद्ध भत्ता, कर्मचारीको तलब वृद्धि, 6 कक्षासम्म दिवा खाजा निशुल्क दिने, कृषि कर्जा, कृषकको घर दैलोमा पुर्याउने, सडक विस्तार गर्ने, स्वास्थ्य सेवामा पहुँच पुर्याउने लगायत थुप्रै विषय समेटिएको छ। धेरै कुरा पुरानै दोहोरिएका छन्, नयाँ विषय खोज्नुपर्ने अवस्था छ। बजेट सार्वजनिक भएको 24 घण्टा बित्न नपाउँदै बजेटमाथि अनेक टिक्का टिप्पणी र विश्लेषण सुरु हुन थालेको छ। बजेट राम्रो भन्नेदेखि बजेट हावादारी भन्नेसम्मको टिप्पणी पूर्व अर्थमन्त्रीहरूबाटै भएको पाइन्छ। बजेटमा धेरै कुरा समेटेको अर्थमन्त्रीले दाबी गरे पनि महँगी कसरी घटाउने, जनतालाई राहतको कार्यक्रम के दिने भन्ने कुरा स्पष्ट देखिँदैन। त्यति मात्र होइन, भगवान बुद्ध जन्मेको देश नेपालमा असल नागरिक उत्पादनको लागि बुद्ध शिक्षाको विस्तार देशव्यापी कसरी गर्ने र बौद्ध सम्पदाको संरक्षणमा कति बजेट भन्ने कुरा कतै उल्लेख भएको पाइँदैन। यसले बौद्ध धर्मका अनुयायी र शुभचिन्तकको मन दुखाएको छ। बुद्ध जन्मेको देशको नागरिक बौद्धहरूको हिसाबले चाहिँ यो बुद्धको शिक्षाको विस्तार गर्नको लागि यसलाई चाहिँ जनमानसमा मान्छेले बुझाउन दिनको लागि त्यसतर्फ चाहिँ सरकारले यो बजेटमा के प्राथमिकता दियो भनेर हामीले यदि खोजी गर्यो भने बजेटमा चाहिँ त्यो भेटिएको देखिन मैले। अब बुद्ध जन्मेको देश भनेर हामीले यो अब जस्तै जहाँ पनि एउटा बुद्धको मूर्तिलाई चाहिँ एउटा उपहारको रूपमा संसारमै देखाएर एउटा हामीले गर्व गर्छौँ। सरकारले बजेट प्रस्तुत गर्नु अघि राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने गर्दछ। केही दिन अघि सार्वजनिक गरिएको सरकारको नीति तथा कार्यक्रममा पनि बुद्ध शिक्षा र बौद्ध सम्पदाको विषयमा खासै प्राथमिकता दिएको थिएन। लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गरिन्छ भन्ने मात्र उल्लेख गरेको थियो। यसै गरी कपिल वस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा समावेश गरिनेछ भन्ने उल्लेख थियो। तर अहिलेको आवश्यकता बुद्ध शिक्षाको विस्तार हो, बौद्ध सम्पदालाई अतिक्रमणबाट बचाउनु हो। तर सरकारले बजेटमा बुद्ध शिक्षालाई प्राथमिकतामा राख्न नै चाहेको देखिएन। यसैले अब बुद्ध शिक्षा भनेको गुम्बामा गुरुजीहरूको लागि अथवा बिहारमा भन्तेहरूको लागि हो भने त्योभन्दा पनि ज्यादा अब मेरो विचारमा चाहिँ यो चाहिँ बिउ रोप्ने किसिमले चाहिँ सानातिना प्राथमिक स्कुलका बच्चाहरूलाई देखि बुद्ध शिक्षा पढाउनुपर्छ। बुद्ध शिक्षा भनेको अब बौद्धहरूको मात्रै होइन, बुद्ध शिक्षा त युनिभर्सल हो। एउटा सक्षम, सबल, नैतिकवान नागरिक तयार गर्नको लागि पनि चाहिन्छ बुद्ध शिक्षा। हरेक वर्ष आगामी आर्थिक वर्षको लागि जेठको आधामा बजेट प्रस्तुत गर्ने परम्परा छ। त्यही परम्परालाई निरन्तरता दिँदै अर्थमन्त्री शर्माले बजेट प्रस्तुत गर्नु भएको हो। 2.5 घण्टा लगाएर वाचन गरिएको बजेट भाषणमा धेरै कुरा उल्लेख गरिएको छ जो जनजीविका र विकास निर्माणसँग सम्बन्धित रहेको देखिन्छ। उल्लेख भएका कार्यक्रम कार्यान्वयन होस्, तोकिएको शीर्षकको बजेट समयमै खर्च होस्, हाम्रो शुभकामना। तर सरकारले भुल्न नहुने कुरा के हो भने भगवान बुद्धको जन्म भएको देश नेपाल भनेर जसरी हामीले विदेशी सामु आफूलाई गर्वका साथ प्रस्तुत गर्दछौं, त्यसरी नै बुद्धको उपदेशलाई विस्तार गर्ने अनि बौद्ध सम्पदाको संरक्षणमा सरकारले बजेटमै प्राथमिकता दिनु पर्दछ। न्यूज डेस्क, बोधी टेलिभिजन।